अनि सुरु गर्नेछौँ। अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। र हामी देख्दछौँ उहाँले चाहिँ प्रधानहरू, जब यहाँ प्रधानहरू भनेर भनिएको छ, यसले चाहिँ वायुमण्डलमा भएका शासकहरूको विषयमा होइन, अर्थात् एक हिसाबले दुष्ट आत्माहरूको विषयमा बताउँदछ। र यहाँ भनिएको छ कि उहाँले चाहिँ उनीहरूलाई के गर्नुभयो, हात हतियार रहित पार्नुभयो, अर्थात् जब उहाँ मर्नुभयो र उहाँ बौरी उठ्नुभयो, अब त्यसपछि उहाँले विजय प्राप्त गर्नुभयो र अब ती शासकहरू, स्वर्गीय स्थानमा भएका शासकहरू, दुष्ट आत्माहरू चाहिँ हात हतियार रहित भएका छन्। र ख्रिस्टले आफैलाई क्रुसमा खाली बनाउनु भयो, अर्थात् उहाँले आफैलाई पूर्ण रूपमा क्रुसमा दिनुभयो, ताकि जुन दुष्ट आत्माहरूसँग उहाँले सङ्घर्ष गरिरहनु भएको थियो, उहाँको सेवकाईमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ विभिन्न तरिकाको सङ्घर्ष उहाँले गर्नुभएको थियो, त्यसलाई अब अन्तिममा गएर उहाँले क्रुसमा त्यो सम्पूर्ण कुरालाई उहाँले खाली गरिदिनु भयो भनेर हामी लुका चार अध्यायको एकदेखि तेह्र पद उहाँको सङ्घर्षहरूको विषयमा यहाँ देख्दछौँ। मत्ती 16 अध्यायको 22-23 पद र लुका 22 अध्यायको 53 पदमा हामी पाउँदछौँ। र जब उहाँले सम्पूर्ण दुष्ट शक्तिहरूलाई उहाँले हात हतियार रहित बनाउनु भयो, त्यसपछि उहाँले अब उनीहरूलाई के गर्नुभयो भन्नुभएको छ, खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। र जब यहाँ खुल्लम खुल्ला तमासा भन्ने शब्द प्रयोग गरिएको छ, यसले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ दुष्ट शक्तिहरूलाई के गर्नुभयो, होच्याउनु भयो र तीभन्दा उच्च उहाँ हुनुभयो। र जब उहाँ क्रुसमा मर्नुभयो, सम्पूर्ण पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, जुन पापले चाहिँ मानिसहरूमाथि दाबी गरिरहेको थियो होइन, मानिसहरू चाहिँ अब के छ, मेरो अधीनमा छ भनेर जुन पापद्वारा चाहिँ दुष्ट शक्तिहरूले दाबी गरिरहेका थिए, ती सबैलाई उहाँले क्रुसमा लिएर मर्नुभयो र अब उहाँ शैतान र उसका दूतहरूमाथि क्रुसमा उहाँले विजय प्राप्त गर्नुभयो। दोस्रो कोरन्थी दुईको चौध पदमा हामी यसको विषयमा पाउन सक्छौँ। र हामी यहाँ हेर्न सक्छौँ कि यहाँ जब हामी साधारण रूपमा यो पदलाई पढ्छौँ, यहाँ देख्न सक्छौँ कि अधिकारीहरू र शक्तिहरू चाहिँ के गरेका छन्, हराइएका हरुवाहरू भन्छ नि, के भन्छ अझै नेपालीमा, अझ राम्रो डरछेरुवा भन्छ नि होइन, हारिसकेका डरछेरुवाहरू जस्तै हामी यहाँ देख्दछौँ। र तपाईँले सायद इतिहास पढ्नुभएको छ भने त्यो समयमा रोमी साम्राज्यमा यदि कसैले कुनै एउटा व्यक्तिले अर्को राज्यमाथि उसले विजय हासिल गर्थ्यो भने अब त्यो राज्यको हारेका सैनिकहरूलाई चाहिँ अगाडि होइन, त्यो विजेताको अगाडि उनीहरूलाई बाँधेर के गर्ने गरिन्थ्यो, लगिने गरिन्थ्यो, डोर्याउने, अगाडि पछाडि उनीहरूलाई बाँधेर डोर्याउने गरिन्थ्यो। त्यसले चाहिँ विजयको, त्यो व्यक्तिको विजयको त्यसले के दिँदथ्यो, चित्र देखाउँदथ्यो। र उनीहरूले अब विजेताको शक्तिको प्रदर्शनी उनीहरूले त्यहाँ देख्दथे। ती हारेका व्यक्तिहरूलाई जब बाँधेर लगिन्थ्यो त्यो समयमा उनीहरूले विजेताको शक्तिको प्रदर्शनी उनीहरूले देख्दथे र उनीहरूले थाहा पाउँदथ्यो कि ती व्यक्तिहरू चाहिँ के भएका छन्, हारेका छन् र अब विजेताले चाहिँ विजय हासिल गरेको छ। त्यस्तै गरी येशु ख्रीष्टले चाहिँ अब सम्पूर्ण शक्तिहरूमाथि र अधिकारीहरूमाथि विजय हासिल गरिसक्नु भएको छ र अब हामीले देख्न सक्छौँ कि उहाँ चाहिँ विजय हुनुभएको छ र उहाँ चाहिँ उच्च स्थानमा हुनुहुन्छ। र यो चाहिँ पावलले यहाँ यसकारण तमासा, खुलम खुला तमासा भनेर यसकारण प्रयोग गर्छन् किनभने त्यो समयमा रोमी साम्राज्यमा यो कुराहरू प्रचलित थियो, ताकि उनीहरूले बुझ्न सकुन् कि अब सम्पूर्ण किसिमका अरू दुष्ट शक्तिहरूमाथि चाहिँ येशु ख्रीष्टले विजय प्राप्त गरिसक्नु भएको छ र अब उनीहरू चाहिँ तमासा भएका छन् होइन, अब सबैले उनीहरूलाई हेरिरहेका छन्, हारेको ती दुष्ट शक्तिहरू र अधिकारीहरू चाहिँ हारेको, हार खाएको व्यक्तिहरूको रूपमा उनीहरूले देखिरहेका छन्। र यो खण्डमा हामी हेर्छौँ भने 15-20 को खण्ड चाहिँ अर्को एउटा खण्ड हो,
पन्ध्र पत्ता हामीले सिधाइसक्यो, तर फेरि हामी अगाडि बढ्छौँ। पन्ध्रदेखि बिसको खण्ड चाहिँ अर्को एउटा खण्ड हो जसले चाहिँ ख्रिस्टको सर्वश्रेष्ठतालाई देखाउँदछ, अर्थात् यो पुस्तकको अर्को ख्रिस्ट सम्बन्धी सिद्धान्तको खण्ड पनि हामी भन्न सक्छौँ, अर्को ख्रिस्ट सम्बन्धी सिद्धान्तको खण्ड पनि हामी भन्न सक्दछौँ। र दुई अध्यायको 16-23 पदलाई हामी हेर्नेछौँ। दुई अध्यायको 16-23 पदलाई हामी यस्तो शीर्षक राख्न सक्छौँ, मानिसहरूका झुटा शिक्षा। मानिसहरूका झुटा शिक्षा। र पावलले यहाँ बताइसकेका छन् कि विश्वासीहरू ख्रिस्टमा को हुन्, र अब पावलले यहाँ बताउँछन् कि अब झुटा शिक्षकहरूले कस्ता किसिमका त्रुटिहरू उनीहरूलाई सिकाइरहेका छन्, र त्यस्ता किसिमका त्रुटिहरूलाई विश्वासीहरूले कसरी जान्ने र कसरी त्यसको इन्कार गर्ने भन्ने विषयमा पावलले यहाँ बताउन गइरहेका छन्। दुई अध्यायको 16-17 पदलाई हामी पढ्नेछौँ। यसकारण खानेकुरा वा पिउने कुरा वा चढाइ चाडको विषयमा वा औँसी वा विश्राम दिनका विषयमा कसैले तिमीहरूको न्याय नगरोस्। यी चाहिँ आउनेवाला कुराहरूको छाया हुन्, तर शरीर त ख्रिस्टको हो। तर शरीर त ख्रिस्टको हो। र यहाँ हामी हेर्छौँ नि कलसीको मण्डलीमा विश्वासीहरूको स्वतन्त्रतालाई झुटा शिक्षकहरूले चाहिँ के गरिरहेका थिए, अधीन गरिरहेका थिए। अब विश्वासीहरूलाई चाहिँ उनीहरूले खुम्च्याएर नियमहरूमा बाँधेर विभिन्न किसिमका यहाँ तपाईँले देख्न सक्नुहुन्छ, खानेकुरामा, पिउने कुरामा, चाडको कुरामा, विश्राम दिन, विभिन्न कुरा लिएर उनीहरूले विश्वासीहरूलाई बाँध्ने काम, अधीन गर्ने काम गरिरहेका थिए। र अब विश्वासीहरूलाई उनीहरूले गर्ने भनौँ न कानुनी कार्य कारवाहीमा उनीहरूले रोक्ने काम गर्दथे। र यहाँ 5 कुराहरू बताइएको छ 16 पदमा, जसमा चाहिँ यहुदीवादीहरूले विश्वासीहरूलाई रोक्न चाहन्थे। यहुदीवादीहरूले विश्वासीहरूलाई रोक्न चाहन्थे। र त्यसैले यहाँ जब हामी 5 कुरालाई हेर्दथ्यौँ, 16 पदको 5 कुराहरूलाई हामी देख्न सक्छौँ, प्रष्ट रूपमा देख्न सक्छौँ कि यी चाहिँ यहुदी मानिसहरू थिए, अर्थात् उनीहरू यी झुटा शिक्षकहरू चाहिँ एकदमै रूढिवादी यहुदीहरू थिए, जसले चाहिँ अब मूसाको व्यवस्था पालन गर्न लाउँदथे, र उनीहरूले अब धर्मी ठहरिनको निम्ति र पवित्र बन्नको निम्ति मूसाको व्यवस्थाहरू पालना गर्नुपर्छ र विभिन्न चाडपर्वहरू मनाउनुपर्छ भनेर उनीहरूले बताउँदथे। तर हामी यहाँ देख्दछौँ कि पावलले 17 पदमा गएर भन्छन् कि यी चाहिँ आउनेवाला कुराको छाया मात्रै हुन्, अर्थात् ख्रिस्टको छाया मात्रै हुन्। र पावलले यहाँ बताउँछन् कि ती जति पनि यी पर्वहरू छन्, यी नियमहरू छन्, यी कुराहरू चाहिँ केवल एउटा चित्र, धमिलो चित्र मात्रै हो, जो चाहिँ जसले चाहिँ वस्तुको सम्पूर्ण आकार दिँदैन। एक हिसाबले वस्तुको विरोधाभासमा हुन्छ त्यो चित्र, वस्तुको विरोधाभासमा भएको चित्रहरू मात्रै हो। र पावलले भन्छन् जुन भेटीहरू चढाइन्थ्यो, जुन विभिन्न महापुजारीहरूले गर्ने कार्यहरू, पुजारीहरू, राजाहरू, सम्पूर्ण कुराले चाहिँ येशु ख्रिस्टलाई नै दर्शाउने काम गर्दछ। र राजाहरू पुजारीहरूले चाहिँ अब आउनुहुने पुजारीहरूका पुजारीलाई उनीहरूले देखाउँदथे, अर्थात् उनीहरूले त्यसको छाया दर्शाउँदथे भने राजाहरूले चाहिँ आउनुहुने राजाहरूका राजा र प्रभुहरूका प्रभुलाई दर्शाउने काम गर्दथे। र जब ख्रिस्ट आउनुभयो, उहाँले सम्पूर्ण मूसाको व्यवस्थालाई व्याख्या गर्नुभयो, व्याख्या गर्नुभयो, र अब ती मूसाका व्यवस्थाहरूले अब उसो हामीलाई कहिले पनि बाँधेर राख्न सक्दैन, अब उसो कहिले पनि हामीलाई बाँधिराख्न सक्दैन। यसको विषयमा धेरै पदहरू छन्, म फटाफट भन्नेछु, तपाईँहरूले फटाफट टिप्नुहुनेछ। मर्कुस 7:18-19, लुका 16:16, योन्ना 1:17, प्रेरित 10:12, 1:17, प्रेरित 10:12, रोमी 7:6, रोमी 7:6, 10:4,
दसको चार, चौधको सत्र, पहिलो कोरन्थी आठको आठ, दोस्रो कोरन्थी तिनको छदेखि एघार, गलाती तिनको उन्नाइस र तेइस, गलाती तिनको उन्नाइस र तेइस, चारको नौदेखि एघार, चारको नौदेखि एघार, पाँचको एक, हिब्रू सातको बाह्र, हिब्रू सातको बाह्र र हिब्रू नौको दस, र हिब्रू नौको दस। हामी यी सम्पूर्ण पदहरू यदि हामी अध्ययन गर्छौँ भने यी सम्पूर्ण पदहरूले बताउँदछ कि येशू ख्रीष्टले चाहिँ सम्पूर्ण व्यवस्थालाई पुरा गर्नुभयो अथवा उहाँले सिद्ध्याउनु भयो र अब उसको व्यवस्थाले हामीलाई के गर्न सक्दैन, जकडी राख्न सक्दैन अथवा अर्थात् बन्धनमा राख्न सक्दैन भनेर उनले यहाँ यी सम्पूर्ण पदहरूले बताउँदैछन्। र पावलले पनि त्यही कुराहरू यहाँ बताउँदैछन्। र जब अब पावलले चाहिँ यहाँ झुटा शिक्षकहरूलाई यहाँ असफल बनाउन खोजिरहेका छन् उनीहरूको कुराहरूमा, ताकि जब झुटा शिक्षाहरू शिक्षकहरू असफल हुन्छन् तब अरू व्यक्तिहरूले ख्रिस्टलाई कदर गर्ने काममा उनीहरू असफल हुनबाट कम अर्थात् असफल हुन कम हुन्छन्, वृद्धि हुन्छन्, उनीहरू असफल हुँदैनन्। जब झुटा शिक्षकहरू असफल हुन्छन् तब विश्वासीहरू अब विश्वासीहरू चाहिँ ख्रिस्टलाई कदर गर्ने काममा उनीहरू बढ्दछन्, ख्रिस्टलाई कदर गर्ने काममा उनीहरू बढ्दछन्। अठार र उन्नाइस पद पढौँ। दिनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्। यहाँ पनि हामी हेर्छौँ भने उनीहरूले यहाँ पावलले विशेष गरी विश्वासीहरूलाई लेख्दैछन्, उद्धार पाएका व्यक्तिहरूलाई होइन, र उनले के भन्छन्, दिनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो उद्धार गुमाउने नबनाओस्। त्यो आफूले नदेखेको कुरामा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ हो, उद्धार गुमाउने नबनाओस् भनेको छैन नि होइन, पावलले भनेछ छैन। अर्थात् यहाँ पनि हामी प्रष्ट पाउँछौँ होइन, एक हिसाबले पावलले भन्छन् तिम्रा शरीर अनुसारका कामद्वारा पनि जब तिमीले उद्धार पाइसक्यौ त्यस पश्चात पनि तिमीले आफ्नो उद्धार चाहिँ गुमाउन सक्दैनौ, तर इनाम गुमाउने नबनाओस्, कसैले तिमीहरूलाई इनाम बनाउने गुमाउने नबनाओस्। यहाँ हामी चाहिँ अर्को एउटा त्रुटिलाई देख्दछौँ, अर्को एउटा त्रुटिलाई जसलाई चाहिँ रहस्यवाद भनिन्छ, रहस्यवाद, रहस्यवाद। र हामी हेर्छौँ भने जसरी कलसीमा रूढिवाद थियो हामीले सोह्रदेखि सत्र पदमा हेऱ्यौँ, र त्यो चाहिँ त्यसको प्राथमिक सुरुवात चाहिँ यहुदीहरूबाट भएको थियो, र त्यस्तै गरी कलसीमा रहस्यवाद पनि थियो, रहस्यवाद पनि थियो अठार र उन्नाइस पदमा हामी पाउँदछौँ। र हामी हेर्छौँ भने यो चाहिँ ज्ञानवादीहरू र पागन जसलाई मूर्ति पूजकहरू पनि भनिन्छ है, यदि तपाईँले पुरानो करारमा हेर्नुभयो भने पागन भन्ने शब्द पाउनुहुन्छ, पागनका पागन मानिसहरू जसले चाहिँ देवता भन विभिन्न मूर्तिहरूको पूजा गर्ने काम गर्दथे, ती व्यक्तिहरूद्वारा आएको परम्परा थियो यो रहस्यवाद भन्ने चाहिँ, ज्ञानवादीहरू र पागनहरूद्वारा आएको परम्परा थियो। र पावलले अब भन् आफ्ना पाठकहरूलाई अर्थात् कलसीका मण्डलीलाई भन्दछन् कि तिमीहरू चाहिँ अब क्रिस्चियन दौडबाट अलग भएर मार्गभन्दा जुन मार्गमा तिमीहरू दौडिनुपर्ने हो त्यो मार्गभन्दा बाहिर नजाऊ, त्यो मार्गभन्दा बाहिर नजाऊ भनेर पावलले चेतावनी दिँदछन्। जुन क्रिस्चियन जुन विश्वासीको दौड तिमीहरूले दौडिनुपर्ने हो, जुन मार्गमा तिमीहरूले दौडिनुपर्ने हो त्योभन्दा अलग नजाऊ, यदि तिमीहरू त्योभन्दा अलग गयो भने त्योभन्दा बाहिर गयो भने के हुन्छ, तिमीहरूले आफ्नो इनाम गुमाउँछौ, तिमीहरूले आफ्नो इनाम गुमाउँछौ। र पावलले भन्छन् जसले चाहिँ एकदमै असल तरिकाले सही तरिकाले आफ्नो विश्वासी दौड दौडदछ उसले चाहिँ अन्तिममा गएर इनाम पाउँछ भनेर दोस्रो तिमोथी चार अध्यायको सातदेखि आठ पदमा हामी पाउँदछौँ, दोस्रो तिमोथी चार अध्यायको सातदेखि आठ पदमा।
र यहाँ जुन आफ्नो इच्छा अनुसार भन्ने शब्द छ तपाईँले हेर्नुहोस् 18 पदमा आफ्नो इच्छा अनुसार भन्ने शब्द छ यसले चाहिँ आफैलाई इन्कार गर्नु भन्ने विचारको विषयमा आफैलाई इन्कार परमेश्वरको निगाह प्राप्त गर्नको निम्ति अथवा अनुग्रह प्राप्त गर्नको निम्ति तिमीले आफैलाई इन्कार गर्न जरुरी छ एक हिसाबले आफूलाई विभिन्न किसिमका दुःख कष्टहरू यहाँ चाहिँ एक हिसाबले साधुवादकै कुरा आउँदछ साधुवादकै कुरा हामी यहाँ देख्दछौँ कि तिमीले चाहिँ आफैलाई इन्कार गर्नुपर्छ र विशेष गरी उनीहरूले उपवास बस्ने र विभिन्न यस्ता भौतिक नियमहरूमा उनीहरूले धेरै जोड दिने काम गर्दथे र यहाँ हामी हेर्छौँ भने झुटा शिक्षकहरूले चाहिँ स्वर्गदूतहरूको आराधना गर्नको निम्ति पनि विश्वासीहरूलाई लगाएको कुराहरू हामी देख्दछौँ र उनीहरूले भन्दथे कि परमेश्वरसँग यदि तिमीले आफ्नो प्रार्थना चढाउन चाहन्छौ भने त्यहाँ चाहिँ अब स्वर्गदूतहरू छन् जसलाई तिमीले आफ्नो प्रार्थना चढाउनुपर्छ र उनीहरूले चाहिँ स्वर्गदूतहरूले चाहिँ के गर्छन् परमेश्वरसँग तिमीहरूको मध्यस्थता गरिदिने काम गर्छन् भनेर उनीहरूले सिकाउँदथे जसरी रोमन क्याथोलिक मण्डलीमा हामी हेर्छौँ भने उनीहरूले मरियमलाई मध्यस्थकर्ता बनाउँदछन् उनीहरूले भन्छन् यदि तिमीले येशु ख्रिस्टसम्म आफ्नो प्रार्थना पुर्याउन चाहन्छौ भने के गर्नुपर्छ तिमीले मरियमलाई आफ्नो प्रार्थना चढाउनुपर्छ होइन मरियमसँग अनि त्यहाँ पोपहरू हुन्छन् विभिन्न पोपहरू र जति पनि व्यक्तिहरू मर्छन् उनीहरूलाई धेर ठुल्ठुला व्यक्तिहरूलाई उनीहरूले सन्तको उप के भन्छ त्यसलाई पद दिन्छन् होइन उपनाम दिन्छन् र उनीहरूले ती सन्तहरूको नाममा सन्तहरूलाई मध्यस्थकर्ता बनाउने काम गर्दछन् र आज पनि हामी यस्ता किसिमका कुराहरू हाम्रो वरिपरि पाउँदछौँ र उनीहरूले भन्छन् कि यो किसिमको प्रकाश चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत अनुभवबाट उनीहरूले पाएको प्रकाश हो तर यो कुनै पनि तरिकाले परमेश्वरबाट आएको प्रकाश होइन र यहाँ तपाईँले हेर्नुहोस् 18 पदमा नदेखेका कुराहरूमा लागेर भन्ने शब्द प्रयोग गरिएको छ अर्थात् जुन यहाँ चाहिँ दर्शन भन्ने शब्द प्रयोग गरिएको छ अङ्ग्रेजीमा भिजन भन्ने होइन दर्शन अर्थात् जुन दर्शन तिमीहरूले पाएका छैनौ त्यो दर्शनमा लागेर भन्ने शब्द पावलले यहाँ प्रयोग गरेका छन् र जब यहाँ दर्शन भन्ने शब्द पावलले प्रयोग गर्छन् भने त्यसलाई चाहिँ श्रेष्ठ एकदमै माथि उचालेर उनले त्यो कुरालाई प्रयोग गरिरहेका छन् र उनले भन्दैछन् मानिसको अनुभव भन्दा चाहिँ परमेश्वरबाट आउने दर्शन चाहिँ एकदमै महान छ त्यो बिचको विभेदता यहाँ पावलले बताउन खोजिरहेका छन् र उनले यहाँ अब भिन्नता देखाउन खोजिरहेका छन् मानिसको आफ्नो भनौँ मानिसको स्वाभाविक अनुभवबाट आएको विचार चाहिँ परमेश्वरको दर्शनभन्दा दर्शन जस्तो हुँदैन एकदमै अलग छ भनेर उनले भन्छन् र उनले अब त्यसपछि भन्छन् कि यस्ता किसिमका विचारहरूले के गर्छन् घमण्ड उत्पादन गर्दछन् अर्थात् मनका व्यर्थतामा फुलिएको हुन्छ जुन यहाँ फुलिएको भन्ने शब्द छ यस्ता किसिमका दर्शनहरूले चाहिँ हामीलाई घमण्डी बनाउने काम गर्दछ यस्ता किसिमका अनुभवहरूले र अब यहाँ पावलले भन्छन् अब विश्वासीहरूले चाहिँ यस्तो गर्नुको सट्टा अब उनीहरू के गर्नुपर्छ उनीहरू चाहिँ अलौकिक होइन ईश्वरीय दर्शनको पछि लाग्नुपर्दछ र अब उनीहरू चाहिँ आफ्नो वृद्धिमा उनीहरू आनन्दित हुनुपर्दछ आफ्नो वृद्धिमा उनीहरू आनन्दित हुनुपर्दछ र उनीहरूले साँचो वृद्धिलाई हेर्नुपर्छ तर त्यो मानिसहरूद्वारा आएको अनुभवलाई उनीहरूले पछ्याउने होइन अनि त्यसपछि गएर 19 पदमा हामी हेर्छौँ भने र शिरलाई पक्रिराखेको हुँदैन जसबाट जोड्नेहरू र बन्धनहरूद्वारा पोषण पाएर एकसाथ बाँधिएर सम्पूर्ण शरीर परमेश्वरको वृद्धिले बढ्दै जान्छ यहाँ जब हामी हेर्छौँ भने जुन जोड्नेहरू र पक्रिने कुराहरू छ यसले चाहिँ विशेष गरी विश्वासीहरूको विषयमा बताउँदछ अर्थात् हामी विश्वासीहरू चाहिँ सबैजना चाहिँ के छौँ हामी एकअर्कासँग जोडिन्छौँ र एकअर्कालाई पक्रिरहन्छौँ ख्रिस्टको शरीरमा र हाम्रो शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर पावलले फेरि यहाँ त्यही कुरालाई जुन कुरा उनले FC 1:18 र FC 4:7-16 बताएका थिए त्यही कुरालाई उनले यहाँ जोड्दैछन् त्यही कुरालाई उनले यहाँ जोडिरहेका छन् हुन्छ हामी अगाडि बढ्छौँ जब यहाँ पावलले सायद हामीले यसको विषयमा
शरीरको वृद्धिको विषयमा एफसीको पुस्तकमा एकदमै असल तरिकाले हेरिसकेका छौँ। जबसम्म हामी एकअर्कासँग जोडिँदैनौँ र जबसम्म हामीले शिरबाट अर्थात् ख्रिस्टबाट सम्पूर्ण पोषण तत्त्वहरू हामीले प्राप्त गर्दैनौँ तबसम्म हामी वृद्धि हुन सक्दैनौँ, तबसम्म हामीले वृद्धि हुन सक्दैनौँ। र पावलले त्यही कुरा बताएका छन् र अब हामी यो कुरालाई छोडेर हामी अगाडि बढ्नेछौँ। बिसदेखि तेइस पद हामी पढ्नेछौँ। यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रिस्टसँग मरेका छौ भने, याद गर्नुहोस् है, संसारका प्राथमिक शिक्षाहरूबाट अर्थात् यहाँ जुन बाट भन्ने शब्द छ यसलाई हामी लागि भन्ने शब्द यहाँ प्रयोग गर्छौँ भने यसको निम्ति अझ असल हुन्छ। अनि जुन यदि भन्ने शब्द छ यो हामीले मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, ग्रिकमा यदि भन्ने शब्द कहिले पनि प्रयोग गरिएको छैन र यसको सट्टामा अङ्ग्रेजीमा यसलाई इफ भनेर प्रयोग गरिएको छ, तर यसको सट्टामा सिन्स भन्ने शब्द प्रयोग हुनुपर्ने हो। सिन्स भन्ने शब्द जसको अर्थ हुन्छ किनकि, किनकि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रिस्टसँग मरेका छौ भने संसारमा बाँचिरहे झैँ गरी तिमीहरू किन संसारका आज्ञाहरू र शिक्षा अनुसार विधि विधानहरूका अधीनतामा रहन्छौ? नछौ, नचाख, हात नलगाऊ। विधि विधानका अधीनता के थिए त? नछौ, उनीहरूको अधीनताहरू, नचाख र हात नलगाऊ। यी सबै कुराहरू काममा लगाउँदा लगाउँदै नष्ट भएर जान्छन्। जुन कुराहरू साँच्ची नै आफ्नो इच्छा अनुसारको पूजा, दीनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलकता देखा पर्छ तापनि केही मोल छैन, तर शरीरका लालसा पुरा गर्ने काम मात्र हुन्छ, तर शरीरको लालसा पुरा गर्ने काम मात्र हुन्छ। र पावलले अब यहाँ साधुवाद, जसलाई साधुवाद भनिन्थ्यो, त्यो साधुवादले सिकाउने कुरालाई सङ्केत गरिरहेका छन् एक हिसाबले। जुन कुराहरू साधुवादले सिकाउँदथ्यो त्यो कुराहरूलाई उनले सङ्केत गरिरहेका छन् र जसको विषयमा हामीले अघि आठ पदमा पनि हेरेका थियौँ, के प्राथमिक शिक्षा, जसको ग्रिक शब्द मैले दिएको थिएँ यस एसटिओ आई सिएच ई ए आई, हामीले ग्रिक शब्द पनि दिएका थियौँ प्राथमिक शिक्षा भन्ने। र यहाँ पावलले बताउँदैछन् कि अब मोसाको व्यवस्था चाहिँ, मोसाको व्यवस्थाद्वारा अब तिमीहरू प्रसारण भएर के कतातर्फ गइरहेका छौ, साधुवादतर्फ गइरहेका छौ भनेर उनले बताएका छन्। र उनले यहाँ बिस पदमा किनकि भन्ने शब्द प्रयोग गरेका छन्। जब हामी ग्रिकमा गएर हेर्छौँ किनकि तिमीहरू ख्रिस्टसँगै मरिसकेका छौ, ख्रिस्टसँगै मरिसकेका छौ र अब मरेका छौ भने संसारमा बाँचिरहे झै गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षाहरू अनुसार विधि विधानहरूका अधीनमा रहन्छौ, विधि विधानहरूका अधीनमा रहन्छौ। र यहाँ अब उनले बताउँदछन् कि अब तिमीहरू चाहिँ ख्रिस्टसँगै मरिसकेका छौ, तर पनि अब किन तिमीहरू यहुदीवाद र ज्ञानवाद र साधुवादतर्फ तिमीहरू लागिरहेका छौ, किन लागिरहेका छौ? किनभने तिमीहरू त ख्रिस्टवादमा लाग्नुपर्ने होइन, होइन ख्रिस्टियनवादमा तिमीहरू लाग्नुपर्ने हो भनेर पावलले यहाँ बताइरहेका छन्। यसको विषयमा अझ हामी रोमी छ अध्यायको एकदेखि चार पदमा हामी हेर्न सक्छौँ। रोमी छ अध्यायका छ अध्यायको एकदेखि चार पद, सात अध्यायको एकदेखि छ पद, सात अध्यायको एकदेखि छ पद र दोस्रो कोरन्थी पाँचको चौध, दोस्रो कोरन्थी पाँचको चौध छ एकदेखि छ अनि दोस्रो कोरन्थी पाँचको चौध, गलाती दुईको उन्नाइस, गलाती दुईको उन्नाइस। यद्यपि हामी विश्वासी भए तापनि हामी चाहिँ आफैलाई अविश्वासीहरूले जस्तै संसारको अधीनमा हामी राख्न सक्छौँ, तर झुटा र झुटा शिक्षकहरूले पनि कलसीका मण्डलीहरूलाई संसारको अधीनमा रहनको निम्ति उनीहरूले कर लगाइरहेका थिए र उनीहरूलाई विभिन्न किसिमका तरिकाहरू, साधुवादका तरिकाहरू दिएर, साधुवादका नियमहरू दिएर उनीहरूलाई त्यो किसिमका कुराहरूमा लागिरहन उनीहरूले कर लगाएका थिए र विशेष गरी उनीहरूले कस्ता किसिमका नियमहरू उनीहरूको निम्ति लगाएका थिए। एक्काइस पदमा हामी पाउँछौँ कि तिमीहरूले यस्ता यी किसिमका खानेकुराहरू खानु हुँदैन, यी किसिमका खानेकुराहरू छुनु हुँदैन र यी किसिमका सामानहरू तिमीहरूले
चलाउनु हुँदैन होइन, चलाउनु हुँदैन भनेर उनीहरूले भनेका थिए। र यहाँ चाहिँ तिनवटा व्यवस्थाहरूको विषयमा यहाँ बताइएको छ र यहाँ तिनवटा तर्कहरू पनि दिइएको छ। जुन यी कुराहरू चाहिँ तिमीहरूको निम्ति निषेध लगाइएको छ, जुन चाहिँ साधारण तरिकाले तिमीहरूले प्रयोग गर्न सक्दैनौ, जुन चाहिँ साधारण तरिकाले तिमीहरूले प्रयोग गर्न सक्दैनौ। र जब यहाँ हामी हेर्छौँ भने नखानु नछुनु र हात नलगाउने भन्ने कुरा छ, यसले चाहिँ कहिले पनि शरीरको अभिलाषालाई यसले रोक्न सक्दैन, अर्थात् त्यो शरीरको अभिलाषासँग भएको समस्यालाई यसले कहिले पनि समाधान गर्न सक्दैन। हामीले भनौँ न, यदि हामी भन्छौँ कि अब तिमीले चाहिँ उद्धार प्राप्त गर्न चाहन्छौ भने तिमीले यस्तै किसिमका गलत कुराहरू खानु हुँदैन र यस्ता किसिमका गलत कुराहरू छुनु हुँदैन, जबकि हामी सबैलाई थाहा छ हामीसँग पापी स्वभाव छ र जुन कुरा हामीलाई नगर भनिएको छ हामी त्यही नै पहिला गर्दछौँ। र यस्ता किसिमका नियमहरूले कहिले पनि हामीलाई व्यवस्थाले चाहिँ शरीरसँगको होइन, शरीरको अभिलाषासँगको पापबाट अथवा समस्याबाट हामीलाई अलग गर्न सक्दैन, त्यसको समाधान गर्न सक्दैन। र त्यहाँ चाहिँ एउटै मात्र तरिका छ, हामीभित्र रहेको जनावर अर्थात् जुन जसलाई हामी पापी स्वभाव भन्न सक्छौँ होइन, त्यो पापी स्वभावलाई त्यसको घाँटीमा साङ्लाले बाँध्ने अझ ठिङ्गुरो कस्ने भनेर पावलले भनेको छ नि होइन। ठिङ्गुरो भनेको कस्तो हुन्छ भने मलाई ठ्याक्क थाहा छैन, तर जहाँसम्म मैले सुनेको छु ठिङ्गुरो भनेको चाहिँ एउटा काठको यस्तो फलेक हुन्छ, यहाँ सानो दुईतिर सानो सानो पाल हुन्छ जहाँ दुईवटा हात बाँधिएको हुन्छ र यहाँ बिचमा ठुलो पाल हुन्छ, यहाँ चाहिँ टाउको यहाँ छिराइएको हुन्छ र यतापट्टिबाट अर्को काठले कसिएको हुन्छ। अर्थात् अब ऊ यसरी एउटा व्यक्ति हात यहाँ हुन्छ, उसको दुईवटा हात उसको टाउको यहाँ हुन्छ र ऊ सम्पूर्ण रूपमा उसको सबै कुरा उसलाई के उसको सबै कुरा सम्पूर्ण शरीर चाहिँ नियन्त्रित गरिएको हुन्छ त्यो काठद्वारा। त्यस्तै किसिमले यदि अब हाम्रो पुरानो पापी स्वभावलाई हामी ठिगुरो कस्न चाहन्छौँ भने त्यो चाहिँ केवल ख्रिस्टको सामर्थ्यद्वारा मात्र सम्भव छ, जो हामीभित्र बास गर्नुहुन्छ। रहस्यको हुनुहुन्छ, रहस्य के हो, महिमाको आशाको रहस्य ख्रिस्ट हामीभित्र हुनुहुन्छ होइन, ख्रिस्ट हामीभित्र हुनुहुन्छ। र विशेष गरी हामी जब कलसीको पुस्तकमा यी कुराहरू पढ्छौँ भने आज पनि यस्ता किसिमका समस्याहरू हाम्रो माझमा हामी देख्दछौँ। आज पनि हामी धेरै व्यक्तिहरूलाई देख्दछौँ जसले भन्छन् तिमीले चाहिँ एकदमै उच्च ज्ञान प्राप्त गर्न जरुरी छ, जुन कुरा प्रज्ञानवादले सिकाउँदथ्यो। र आज पनि हामी यस्ता व्यक्तिहरू भेट्छौँ, रूढिवादी व्यक्तिहरू जसले भन्छन् यदि तिमीले परमेश्वरलाई प्रेम गर्छौ भने तिमीले चाहिँ व्यवस्थाहरू पालन गर्न जरुरी छ। र आज पनि हामी रहस्यवादीहरूलाई हाम्रो बिचमा पाउँदछौँ उनीहरूले भन्छन् जस्तै ख्रिस्ट र मानिस बिच चाहिँ अझै त्यहाँ कोही मध्यस्थकर्ताको आवश्यकता छ होइन, अरू कोही मध्यस्थकर्ताको आवश्यकता छ। र अन्तिम चौथो झुटा शिक्षा जुन आज पनि हामी पाउँदछौँ त्यो चाहिँ हो साधुवाद। उनीहरूले भन्छन् यदि तिमी परमेश्वरको निगाह प्राप्त गर्न चाहन्छौ भने, परमेश्वरबाट तिमीले असल कुराहरू प्राप्त गर्न चाहन्छौ भने तिमीले के गर्न जरुरी छ, सम्पूर्ण रूपमा आफूलाई त्याग्न जरुरी छ। र उनीहरूले यस्ता किसिमका कुराहरू सिकाउँछन् र यस्ता किसिमका कुराहरूको विषयमा पावलले हामीलाई भनेका छन् र हामी दुई अध्याय यहीँ सिद्ध्याउनेछौँ, हामी तिन अध्यायमा जानेछौँ। विशेष गरी तिन अध्यायको एकदेखि चार अध्यायको छ पदसम्म हामी हेर्छौँ भने पावलले व्यावहारिक क्रिस्चियन जीवनको विषयमा उपदेश दिन्छन्, कसरी एउटा क्रिस्चियन जीवन हामीले दिन प्रतिदिन हामीले जिउन सक्छौँ, दिन प्रतिदिन हामीले कसरी क्रिस्चियन जीवनलाई जिउने भन्ने विषयमा उनले यहाँ बताउँदछन्। र सबैभन्दा पहिला हामी एकदेखि चार पदलाई हेर्नेछौँ, तिन अध्यायको एकदेखि चार पदलाई। यहाँ चाहिँ उनले आधारभूत सिद्धान्तहरू दिँदछन्, केही आधारभूत सिद्धान्तहरू, र हामीले हेरिसक्यो कसरी पावलले चाहिँ दुई अध्यायमा झुटा शिक्षकहरूको विरोध कसरी गर्ने र कसरी झुटा शिक्षकहरूलाई हामीले चिन्ने र त्यसको विरोध गर्ने र हाम्रो ख्रिस्टसँगको एकता कस्तो छ भन्ने विषयमा पावलले बताइसकेका छन्। र अब उनले यदि अब तिमीहरू ख्रिस्टसँगको एकतामा छौ भने तिमीहरूले अब आफ्नो दिन प्रतिदिन जीवन कसरी जिउनुपर्छ, त्यो कुरा पावलले बताउन गइरहेका छन्। हुन्छ, हामी एक र दुई पद पढ्नेछौँ। यसकारण
फेरि यहाँ यदि भन्ने शब्द प्रयोग गरेको छ, हामी यसलाई परिवर्तन गरेर किनकि राख्नेछौँ। यसकारण तिमी किनकि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरूमा कुराहरू खोज जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन, पृथ्वीमा भएका कुराहरूमा होइन। र जुन वाद विवादलाई पावलले दुई अध्यायको 20 पदमा सुरु गरेका थिए, त्यही कुरामा नै उनी यहाँ फेरि आउँदछन्, त्यही कुरामा नै उनी यहाँ आउँदछन्। र दुई अध्यायको 9-15 पदमा पनि हामी हेर्छौँ भने पावलले भनेका थिए कि हामी विश्वासीहरू चाहिँ ख्रिस्टसँगको एकतामा छन्, उहाँको मृत्युमा विश्वासीहरू एकतामा छन्, उहाँ जब उहाँ गाडिनुभयो त्यसमा पनि उनीहरू एकतामा छन्, र जब उहाँ बौरी उठ्नुभयो त्यससँग पनि उनीहरू एकतामा छन्। र अब पावलले यहाँ ल्याउँदछन्, यदि होइन सरी, किनकि तिमीहरू ख्रिस्टसँग बिउताइएका छौ भने माथिका कुराहरू खोज, माथिका कुराहरू खोज। यहाँ हेर्छौँ भने ख्रिस्टले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। पहिलो यहाँ एक पदमा हामी दुईवटा कुराहरू पाउँदछौँ, त्यसमा पहिलो रहेको छ जिम्मेवारी। ख्रिस्टले हामीलाई जिम्मेवारी दिनुभएको छ, त्यो खोज्नु, त्यो हो खोज्नु। र दुई पदमा हामी पाउँदछौँ अब हामीले चाहिँ आफ्नो अर्को जिम्मेवारी रहेको छ, हामीलाई आफ्नो मन कहाँ लगाउनुपर्छ, हाम्रो मन लगाउनु होइन, माथिका कुराहरूमा मन लगाउनु भनेर दुई पदमा भनिएको छ। अर्थात् दोस्रो जिम्मेवारी हो हाम्रो, कहाँ हामीले मन लगाउने, मन लगाउनु, मन लगाउनु। दुई पद, जबकि परमेश्वरले, किनकि परमेश्वरले हामीलाई ख्रिस्टसँगै बौरी उठाउनु भयो, त्यसैले अब हामी के छौँ, ख्रिस्टसँगै बसालिएका छौँ, उहाँसँग ख्रिस्टसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ। र अब हामीले के गर्नुपर्छ, स्वर्गीय कुराहरू मात्र खोजिरहनुपर्छ, स्वर्गीय कुराहरू मात्र हामीले खोजिरहनुपर्छ, खोज्नुपर्छ होइन तर खोजिरहनुपर्छ, अर्थात् निरन्तर रूपमा खोज्नुपर्छ, दिन प्रतिदिन हामीले खोज्नुपर्छ। र यहाँ हामी देख्दछौँ एक पदमा यहाँ एउटा विवरण दिएको छ, ख्रिस्ट चाहिँ पिताको दाहिने हाततर्फ बस्नुभएको छ, दाहिने हाततर्फ बस्नुभएको छ। र यसले चाहिँ एउटा उत्तर दिदछ हामीलाई कि केही झुटा, जब झुटा शिक्षकहरूले ख्रिस्टको विषयमा कुरा गर्थे भने उहाँको पदलाई, उहाँको स्थानलाई उनीहरूले घटाउने काम गर्दैथे। र अब यस यहाँ पावलले भन्दैछन् ख्रिस्ट चाहिँ पिताको दाहिने हाततर्फ बस्नुभएको छ, अर्थात् उहाँ सर्वोच्च स्थानमा हुनुहुन्छ भनेर पावलले यहाँ उत्तर दिँदैछन्, पावलले यहाँ उत्तर दिँदैछन्। र ख्रिस्टसँग चाहिँ सर्वोच्च गुणहरू र अलौकिक अधिकारहरू छन्, र उहाँमा नै त्यो सम्पूर्ण कुराहरू छन् भन्ने कुरा यो खण्डले दर्शाउँदछ। अर्थात् उहाँ चाहिँ दाहिने हाततर्फ बस्नुभएको छ, दाहिने हाततर्फ बस्नुभएको छ भन्नाले उहाँसँग चाहिँ सम्पूर्ण सामर्थ्य र सम्पूर्ण अधिकार छ भन्ने कुरा यसले जनाउँदछ। र दोस्रो, हामीले चाहिँ निरन्तर रूपमा हाम्रो मनलाई कहाँ लगाउनुपर्छ, माथिका कुरामा, अर्थात् स्वर्गीय कुरामा, किनभने हाम्रो आत्मिक आशिष, हाम्रो आत्मिक आशा र हाम्रो आत्मिक, अर्थात् आत्मिक नभन, माफ गर्नुहोस्, हाम्रो उद्धारकर्ता जसको हामी चाहना गर्छौँ उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ। र हामीले भौतिक अथवा क्षणिक कुराहरूमा मन लगाउनुको सट्टा सधैँ हाम्रो आत्मिक आशिष, हाम्रो आत्मिक आशा र हाम्रो उद्धारकर्तामा मन लगाउन जरुरी छ। र माथिका कुरामा मन लगाउने कुराले हाम्रो जीवनमा धेरैभन्दा धेरै ठाउँ ओगट्न जरुरी छ, अर्थात् हाम्रो विचार चाहिँ सधैँ माथिका कुराहरूमा लागिरहन जरुरी छ, सधैँ माथिका कुराहरूमा लागिरहनु जरुरी छ। एकजना व्यक्तिले यसरी भनेका छन्, तिमीले केवल स्वर्ग मात्र खोज्नु हुँदैन, तिमीले केवल स्वर्ग मात्र खोज्नु हुँदैन तर तिमीले स्वर्गको विषयमा सोच्नु पर्दछ, तर तिमीले स्वर्गको विषयमा सोच्नु पर्दछ। र जब हामी विश्वासी भयौँ तब हामी अनन्तको त्यो पृष्ठभूमिमा सबै कुरा छर्लङ्ग रूपमा, अर्थात् ज्योतिमा हामी देख्दछौँ। र अब हामी अब उसो हामीलाई यो संसारले कुनै पनि फरक पार्दैन, र यो संसार हाम्रो विरुद्धमा
भए तापनि अब हामी यो संसारका कुराहरूलाई पनि हामी अनन्तताको पृष्ठभूमिमा हेर्ने काम गर्दछौँ, अनन्तताको पृष्ठभूमिमा हेर्ने काम गर्दछौँ। र यो चाहिँ पावलको रहस्यवाद हो, जुन कुरा यहाँ बताइएको छ एक र दुई पदमा, यो चाहिँ पावलबाट आएको रहस्यवाद हो जुन चाहिँ परमेश्वरबाट उनले प्राप्त गरेका थिए। यो रहस्यवाद चाहिँ सही छ है, फेरि यो रहस्यवाद चाहिँ सही छ। र यहाँ हामी हेर्छौँ भने दुईवटा कुरा, पहिलो र दोस्रो पदले दुईवटा कुरामा बढी जोड दिएको छ। हामी हेर्छौँ भने पहिलो पदले जोड दिन्छ कि हामीले कसरी हाम्रो व्यावहारिक जीवनलाई पछ्याउनुपर्छ, कसरी हामीले आफ्नो व्यावहारिक जीवनलाई जिउने, र त्यसपछि दोस्रोले भन्छ कि अझ व्यावहारिक भन्दा पनि बाहिरी जीवनलाई हामीले कसरी जिउने भन्ने विषयमा एक पदले बताउँछ भने दुई पदले बताउँछ हामीले हाम्रो भित्री जीवन अर्थात् हाम्रो आत्मिक जीवनलाई हामीले कसरी जिउने, हाम्रो आत्मिक जीवनलाई हामीले कसरी जिउने। र अहिले चाहिँ ख्रिस्ट चाहिँ अहिले यस समयमा पितासँगै सिंहासनमा विराजमान हुनुहुन्छ र उहाँ चाहिँ सम्पूर्ण मण्डलीहरूमाथि उहाँले राज गर्नुभएको छ, उहाँले चाहिँ सम्पूर्ण मण्डलीहरूमाथि राज गर्नुभएको छ। र यो राज अहिले उहाँ पितासँग सिंहासनमा बसेर गर्नुभएको राज र दाउदको सिंहासनमा बसेर दाउदको राज्यमा गर्ने राज चाहिँ अलग हो, यो राज्य चाहिँ एकदमै अलग हो, दुईवटै राज्य चाहिँ अलग हो। एउटाले उहाँको सम्पूर्ण भनौँ पितासँगको राज्यको विषयमा बताउँदछ भने एउटाले चाहिँ हजार वर्षीय राज्यको विषयमा बताउँदछ, र जुन हजार वर्षीय राज्य चाहिँ जब उहाँको दोस्रो आगमन हुन्छ त्यस समयमा यस पृथ्वीमा सुरु हुन्छ, त्यो समयमा चाहिँ उहाँले दाउदको सिंहासनमा बसेर दाउदको राज्यमाथि उहाँले राज्य गर्नुहुनेछ। र तीन अध्यायको तीन पद पढौँ। किनकि तिमीहरू मरेका छौ, किनकि हामीहरू मरेका छौँ र हामीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेको छ, र हामीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेको छ। यहाँ हाम्रो जीवन चाहिँ ख्रिस्टसँग परमेश्वरमा लुकेको छ भन्ने कुरा बताइएको छ, र यहाँ जब यहाँ भनिएको छ तिमीहरू ख्रिस्टसँग मरेका छौ भन्ने शब्द प्रयोग गरिएको छ, यो चाहिँ पूर्ण भूतकालमा लेखिएको छ। ग्रिकमा गएर हामी हेर्छौँ भने पूर्ण भूत अर्थात् मरिसकेका छौ भन्ने कुरा यसले जनाउँदछ। र अब जब हामी अगाडि बढ्छौँ भने यहाँ भनिएको छ कि अब तिमीहरू निरन्तर रूपमा वर्तमानमा अहिले तिमीहरू ख्रिस्टसँग जिइरहेका छौ, वर्तमानमा तिमीहरू अहिले ख्रिस्टसँग जिइरहेका छौ। र यो जब हामी यो पदलाई पढ्छौँ यहाँबाट तिनवटा विचारहरू प्रस्तुत हुँदछन्। सबैभन्दा पहिला पहिलो विचार, हाम्रो जीवनले चाहिँ पौष्टिक आहारहरू गोप्य मूल अथवा रहस्यात्मक रहस्यमय मूलबाट प्राप्त गर्दछ, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। युहन्ना 14:19 र फिलिपी 3:20। दोस्रो, जसरी ब्याङ्कको लकरमा हामी सबैलाई थाहा छ है, ब्याङ्कमा लकर हुन्छ र त्यहाँ चाहिँ सबै कुराहरू सुरक्षित हुन्छ, होइन, हामी सुरक्षित हुन्छ भनेर विश्वास गरेर राख्छौँ। जसरी ब्याङ्कको लकरमा हामीले राखेको सामानहरू सुरक्षित हुन्छ, त्यसरी नै ख्रिस्टमा हाम्रो जीवन सुरक्षित छ, ख्रिस्टमा हाम्रो जीवन सुरक्षित छ। र हाम्रो जीवन चाहिँ ख्रिस्टसँग छ, जो चाहिँ पिताको काखमा हुनुहुन्छ, जो चाहिँ पिताको काखमा हुनुहुन्छ। तिन नम्बर, हाम्रो जीवन चाहिँ ख्रिस्टसँग छ, जो अहिले पिताको काखमा हुनुहुन्छ। जब हामी विश्वास गर्छौँ त्यो समयमा हामीले ख्रिस्टसँगै आत्मिक बप्तिस्मा पाएका छौँ। अघि नै पनि हामीले हेरेका थियौँ कि हामीले चाहिँ अब आफ्नो पुरानो जीवनलाई उहाँसँगै मारेका छौँ र गाडेका छौँ, र अब हामी के भएका छौँ, नयाँ भएका छौँ। अब त्यो पुरानो जीवनको हामीसँग कुनै पनि सम्बन्ध छैन,
अब त्यो पुरानो जीवन र त्यो पुरानो मार्गहरूको हामीसँग कुनै पनि सम्बन्ध छैन, अब हामी सम्पूर्ण रूपमा नयाँ भएका छौँ। र 3 अध्यायको 4 पदमा हेरौँ, जब ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ, तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। जुन शब्द यहाँ प्रकट भन्ने शब्द प्रयोग गरिएको छ, यसलाई चाहिँ ग्रिकमा PHANEROO फनेरो भन्ने शब्द प्रयोग गरिएको छ, फनेरो भन्ने शब्द प्रयोग गरिएको छ, PHANEROO प्रकट भन्ने शब्दको ग्रिक शब्द हो यो। र यसले चाहिँ विशेष गरी ख्रिस्टको दोस्रो आगमनलाई जनाउँदछ। जब यहाँ भनिएको छ जब उहाँ प्रकट हुनुहुनेछ, तब हामी पनि के हुनेछौँ, उहाँसँगै प्रकट हुनेछौँ, हामी पनि उहाँसँगै प्रकट हुनेछौँ। र अवश्य पनि यसले दोस्रो आगमनको विषयमा बताउँदछ, किनभने दोस्रो आगमनमा मात्र उहाँ के गर्नुहुन्छ, पृथ्वीमा आउनुहुन्छ, र हामी विश्वासीहरू पनि के आउँछौँ, महिमित शरीरमा उहाँको महिमामा सहभागी भएर यस पृथ्वीमा आउँदछौँ, उहाँको महिमामा सहभागी भएर यस पृथ्वीमा आउँदछौँ। र जब हामीले 1 देखि 4 पदमा हेर्छौँ भने पावलले चाहिँ हामीलाई भन्दैछन् कि तिमीहरूले चाहिँ अब संसारका कुराहरूलाई पछ्याउनु हुँदैन, संसारका कुराहरूलाई पछ्याउनु हुँदैन, जुन कुराहरू झुटा शिक्षकहरूले सिकाइरहेका छन् त्यो प्रणालीलाई पछ्याउने होइन, तर अब तिमीहरूले येशू ख्रीष्टमा तिमीहरू को आऊ, तिमीहरूलाई के दिएको छ त्यो कुरालाई तिमीहरूले पछ्याउन जरुरी छ, त्यो कुरालाई तिमीहरूले पछ्याउन जरुरी छ भनेर उनले बताउँछन्। र विशेष गरी तिमीहरूले चाहिँ सत्यतालाई तिमीहरूले पछ्याउन जरुरी छ भनेर पावलले यहाँ बताइरहेका छन्। तीन अध्यायको 5 देखि 11 पद हुन्छ, हामी यो छुने छैनौँ, हामी केही ग्रिक शब्दहरू मात्र हेर्नेछौँ यो खण्डमा पढ्ने, र म भोलि त्यो ग्रिक शब्दहरू तपाईँहरूलाई दिन्न अनि हामी भोलि सरासर जानेछौँ, ठिक छ। म भनिदिन्छु यहाँ पनि देखाइदिन्छु ताकि तपाईँहरूलाई लेख्न सजिलो होस्। यो ग्रिक शब्दहरू चाहिँ रहेको छ 3 अध्यायको 5 देखि 11 पहिलो यो रहेको शब्दहरू यहाँ हामी पाउँदछौँ। र विशेष गरी तपाईँहरूले हेर्नुहोस् 5 पदमै तपाईँहरूले यो कुराहरू पाउनुहुन्छ, विशेष गरी 5 पदमै तपाईँले यो कुराहरू पाउनुहुन्छ, तपाईँहरूले टिप्न सक्नुहुन्छ। सबभन्दा पहिला बेबिचार जसको ग्रिक शब्द रहेको छ प्रोनिया PRONEIA सरी POR PORNEIA NEIA इमोरालिटी र अङ्ग्रेज नेपालीमा व्यभिचार भनेर प्रयोग गरिएको छ। र यदि तपाईँहरूलाई यो ग्रिकमा पनि सरी यही ग्रिक शब्दबाट इङ्ग्लिस शब्द POR पोर्न भन्ने शब्द लिएको हो, जसले चाहिँ अश्लील भन्ने जनाउँदछ है, अश्लील भन्ने एकदमै खराब कुराहरू होइन हजुर। यहाँ विशेष गरी जति पनि शब्दहरू यहाँ प्रयोग गरिएको छ यी सबै शब्दहरूले चाहिँ खराब यौन सम्बन्धहरूसँग सम्बन्धित शब्द, खराब यौन होइन गलत यौन सम्बन्धहरूसँग सम्बन्धित शब्दहरू यहाँ प्रयोग गरिएको छ। र जब तपाईँले व्यभिचार भन्ने शब्द हेर्नुहुन्छ भने यसले चाहिँ अवैध या गैर कानुनी शारीरिक सम्बन्ध अथवा यौन सम्बन्ध भन्ने जनाउँदछ। व्यभिचार भन्ने शब्दले अवैध वा गैर कानुनी यौन सम्बन्ध भन्ने जनाउँदछ। जस्तै उदाहरणको निम्ति के हुनसक्छ, यदि कुनै पुरुष वा स्त्रीले चाहिँ विवाहभन्दा पहिला उनीहरूले शारीरिक सम्बन्ध अथवा सम्भोग गर्छन् भने त्यसलाई चाहिँ के भनिन्छ, व्यभिचार भनिन्छ। व्यभिचार यदि उनीहरू चाहिँ जबसम्म विवाहको सम्बन्धभन्दा बाहिर गएर यो कुराहरू गरिन्छ भने त्यसलाई व्यभिचार भनिन्छ, विवाहको सम्बन्धभन्दा बाहिर गएर गरिने
यसलाई व्यभिचार भनिन्छ। अर्को छ अशुद्धता, अशुद्धता AKATHARSIA आकाथार्सिया, आकाथार्सिया TH ARSIA। अशुद्धता भयो। यसले चाहिँ विशेष गरी नैतिक अशुद्धताको विषयमा बताउँदछ। नैतिक अशुद्धता, नैतिक रूपमा अशुद्ध हुनु, नैतिक रूपमा अशुद्ध हुनु। र तेस्रो रहेको छ प्रबल वासना, प्रबल वासना हजुर, वासना जुन शब्द तपाईँहरूको बाइबलमा पाँच पदमा हेर्नुहोस् त, प्रबल वासना भन्ने शब्द प्रयोग गरिएको छ। त्यसको निम्ति रहेको छ PATHOS, पाथोस, पाथोस भन्ने शब्द दिएको छ। यसले चाहिँ अनियन्त्रित गैर कानुनी अथवा अवैध चाहना, अनियन्त्रित गैर कानुनी वा अवैध चाहना, अनियन्त्रित गैर कानुनी वा अवैध चाहना, अनियन्त्रित गैर कानुनी वा अवैध चाहना भन्ने जनाउँदछ। अनियन्त्रित गैर कानुनी वा अवैध चाहना। त्यसपछि आएको छ कुइच्छा, कुइच्छा इभिल डिजायर भन्छ अङ्ग्रेजीमा, EPITHYMIAN KAKEN एपिथाइमियन काकेन। भयो, सबैले लेख्नुभयो। कुइच्छा चौथो नम्बरको है, यसले विशेष गरी दुष्ट चाहना, दुष्ट चाहना भन्ने अर्थ दिँदछ यो कुइच्छा भन्ने शब्दले, दुष्ट चाहना भन्ने अर्थ दिँदछ, दुष्ट चाहना। र अर्को लेख्नुहोस् ग्रिड, लोभ, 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 लोभ। प्लेयोनेक्सियन भन्ने शब्द छ है, प्लेयोनेक्सियन, यसको साधारण अर्थ हुन्छ अझ धेरै चाहना गर्नु, अझ धेरै कुराको चाहना गर्नु, अझ धेरै कुराको चाहना गर्नु। र यस यो चाहिँ भौतिक कुराको चाहनाहरू हो, यसमा चाहिँ भौतिक कुराको चाहनाहरू पर्दछ जसले अरूको अधिकारको व्यवस्था गर्छ, भौतिक कुराहरूको चाहना जसले अरूको अधिकारको व्यवस्था गर्दछ, अरूको अधिकारको व्यवस्था गर्दछ। र सम्पूर्ण मानिसहरू र सम्पूर्ण चिजहरूले चाहिँ उसको आफ्नै फाइदा गर्नुपर्छ भन्ने अहङ्कारी र निष्ठुरी विचार हो। सम्पूर्ण मानिसहरू र सबै मानिसहरू र सम्पूर्ण कुराहरूले उसको आफ्नो फाइदा गर्नुपर्छ भन्ने अहङ्कारी र निष्ठुरी विचार हो। र अर्को एउटा रहेको, अर्को पेज रहेको छ एउटा ग्रिक शब्द, तपाईँले यो शब्दहरू चाहिँ छ पदमा पाउनुहुन्छ, सरी माफ गर्नुहोस् छमा होइन आठ पदमा पाउनुहुन्छ यी शब्दहरू। यसले यो यी शब्दहरू चाहिँ बोलीसँग सम्बन्धित छन्, बोल्ने कुराहरूसँग,
हजुर मूर्ति पूजाको म पछि दिउँला, अहिले लेख्नुहोस्। त्यही त लोभ जो चाहिँ मूर्ति पूजा हो भनेर भनेको छ क्या, लोभ पनि एक किसिमको मूर्ति पूजा हो भन्ने आउँछ। यदि मूर्ति पूजाको तपाईँलाई ग्रिक शब्द चाहिन्छ भने म दिन्छु पछि, तर रिस पहिलो रहेको छ, रिस ओर्गे। हजुर शत्रुताको निश्चित व्यवहार, अर्थात् निश्चित शत्रुताको निम्ति निश्चित गरिएको व्यवहार, शत्रुताको निम्ति निश्चित गरिएको व्यवहार भयो, सबैको भयो। रिसको शत्रुताको निम्ति निश्चित गरिएको व्यवहार, दोस्रो रहेको छ क्रोध, र्याथ भनेको क्रोध। हजुर क्रोध, क्रोध थाइमोस, जसको अर्थ हुन्छ दुष्ट वासना, दुष्ट वासना, दुष्ट वासनाको आवेग, दुष्ट वासनाको आवेग वा मौखिक आक्रोश, वा मौखिक आक्रोश, दुष्ट वासनाको आवेग वा मौखिक आक्रोश क्रोध। THYMOS दुष्ट वासनाको आवेग वा मौखिक आक्रोश। तेस्रो रहेको छ द्वेष, द्वेष हजुर द्वेष। भयो यो है काकिया भन्ने, बिरामी इच्छा, यसको अर्थ हुन्छ, अर्थ हुन्छ बिरामी इच्छा अथवा घाइते इच्छा पनि लेख्न सक्नुहुन्छ है, घाइते इच्छा। विषालु स्वभाव, अरूलाई चोट पुर्याउने विषालु स्वभाव, हजुर द्वेषको अरूलाई चोट पुर्याउने विषालु स्वभाव, हजुर विषालु स्वभाव। भयो निन्दा, अर्को जाउँ निन्दा। हजुर BLASPHEMIA ब्लास्फेमिया भयो। घातक वा दुर्भावपूर्ण बोली, घातक वा दुर्भावपूर्ण बोली, दुर्भाव घातक वा दुर्भावपूर्ण बोली। र अन्तिममा सरी अन्तिम होइन अन्तिम अन्तिममा अर्को शब्द रहेको छ फोहोर बोली, फोहोर बोली भनिएको छ, फोहोर बोली एस्क्रोलोजिया, एस्क्रोलोजिया हेप्नु, हेप्ने, हेप्ने हेप्नु भन्ने आउँदैन, हेप्नु ROLOGIA भयो, हेप्नु
वा अनादर गरेर बोल्नु, वा अनादर गरेर बोल्नु, वा अनादर गरेर बोल्नु, र अन्तिममा छ झुट बोल्नु। झुट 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 PSEUDESTHE PSEUDESTHE छलपूर्ण विकृतिपूर्ण कुटिल बोली, छलपूर्ण विकृतिपूर्ण कुटिल बोली, कुटिल बोली। हुन्छ, भोलि हामी यही सरी अर्को कक्षामा हामी भोलि मेरो कक्षा हुँदैन, अर्को कक्षामा हामी यही कुराहरूलाई हेर्नेछौँ कि यी कुराहरू हामीले के गर्नुपर्छ, खोल्नुपर्छ होइन, अथवा पन्छाउनुपर्छ, फ्याँकिदिनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ, र कस्ता किसिमका कुराहरू पहिरिनुपर्छ त्यो पनि हेर्नेछौँ। छैन, हुन्छ, धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।